अब अलिकति हजुर हजुर सर त्यो हामीले लेजरमा के जस्तो लास्टमा 1 2 3 4 भनेर त्यसरी राख्यौं नि त्यसलाई एबीसी अथवा आई डबल आई रोमनमा राखेर पनि गर्न सकिन्छ कि त्यो 1 2 3 4 नै राख्नुपर्छ सर केलाई सर त्यो लेजरको जुन हामीले ब्लू लेटरमा लेखेको छ नि तल 1 2 3 4 भनेर 21 23 सम्म सर त्यो लास्टमा हामीले त्यो फल्स भन्दा अगाडि राख्ने फर्मुला त्यो राख्दाखेरि त्यो नम्बरमै हाल्नुस् किनभने तपाईको एउटा कुरो के छ नि यो एक्सेल को सिस्टम भने के छ नि सर हेर्नु न मैले एउटा कोठा क्लिक गर्छु ल यसको नाम कसरी देखाइ हेर्नु न यसको सिस्टमै हो नि त्यो यसको नाम के छ भन्दाखेरि I14 भनी छ सर त्यो आई भन्नाले चाहिँ रोलाई जनाउँछ सर 14 भन्नाले कोलमलाई जनाउँछ कोलममै लेख्नु पर्छ सर कोलमको नाम मै तपाईको चाहिँ नम्बरमै हुन्छ सर नम्बरमै हुन्छ सर किन तपाईको रो राख्दाखेरि टेक्स्टमा हुन्छ कोलम राख्दा तपाईको डिजिटमै हुन्छ है सर त्यो 1 2 3 मै राख्नुस् सहिलो हुन्छ किन तपाईले हामीले त रो सिलेक्ट गरे हो नि त सर यो रोको चाहिँ लरे इनपुट गर भनेर सरी कोलमलाई सिलेक्ट गरेर चाहिँ इनपुट गरे हो नि त सर कोलमलाई सिलेक्ट गर्दा अंकमै राख्ने चलन छ सर त्यसलाई ए बी सी डी राखेर त्यही नै त्यो गर्नुस् है मलाई चाहिँ हुन्छ जस्तो लागेन तर भयो भने राख्नु यसको सर हजुर त्यो मुनि 1 2 नराखे नि मिल्छ जस्तो लाग्छ सर ए बी सी डी राखे मिल्छ हैन के पनि नराखे आफैले काउन्ट गरेर नि मिल्छ जस्तो लाग्यो सर त्यो मैले त्यो एउटा के रे यो संघ सभा हेरेको थिएँ सजिलोको लागि हामीलाई सजिलोको लागि चाहिँ नम्बर राखिदिनु भएको छ सजिलोको लागि सम्झिनको लागि के सर त्यो हुन्छ भनेर हो सर त्यो क्लिक गर्न जहाँ क्लिक गर्ने भइहाल्छ नराखे नि के फरक पर्दैन नराखे पनि हुन्छ तर राख्दा धेरै सजिलो हुन्छ सर त्यो हामीलाई काम गर्न सजिलो हुन्छ सर राख्दा काउन्ट गर्न सजिलो हुन्छ त्यही हो हजुर हजुर हस् कुन कोलममा छ भनेर सम्झिन सजिलो हुन्छ नि त सम्झिन सजिलो हुन्छ त्यति मात्रै हो के अरु केही कन्फ्युज छ र सर राख्नु यसलाई साथीहरुलाई के सर हजुर हजुर यो त्यो पर्सेन्टेजको त्यो प्रब्लम छ नि पर्सेन्टेज र र्याङ्क निकाल्न नि त्यो फेल भएका विद्यार्थीको पर्सेन्टेज ननिकाल्न उ गर्दाखेरि त्यो बनेन एउटा अनि र्याङ्क पनि त्यस्तै भयो मैले तपाईहरुलाई बनाइदिएको छु एउटा हेरौँ हेर्नुस् यहाँ माथि हेर्नु सर ल है त सर अब पर्सेन्टेजमा के छ भने पर्सेन्टेज के को आधारमा बनाइदिएको छु मैले भने L6 भनेको तपाईको यो पास फेलको आधारमा जसको पास भए त्यसको पर्सेन्टेज आओस् जसको फेल भए त्यसलाई चाहिँ स्टार आओस् भनेर हामीले बनाएको सर बुझ्नुभयो नि सर म यहाँ बनाइदिन्छु हेर्नुस् ल हेर्नुस् है त पर्सेन्टेजको हेरेर यहाँ बनाइदिन्छु ल हेर्नुस् यहाँ के भयो भने पर्सेन्टेज भनेको पास हुनेको चाहिँ पर्सेन्टेज आओस् फेल हुनेको चाहिँ तपाईले जे दिन नि सक्नुहुन्छ ल इक्वल टु यो कोलमलाई गरियो नि यो कोलमलाई हैन सर यो कोलम सर हामीले यहाँको कुरोलाई हेर्नु नि तपाईको सजिलो हुन्छ इक्वल टु इफ कन्डिसन लगाइदिनु अब के गर्न सक्नुहुन्छ यो कोलममा फेल भन्ने छ भने यो कोलम इक्वल टु FAIL उसकै अक्षर हाल्नुपर्छ है सर यो फेरि बिग्रिन्छ FAIL फेल भन्ने शब्द हाल्नुभयो भने त्यो फेल भन्नेलाई के गर्ने भन्दा पहिला अब जेनी दिन सक्नुहुन्छ त सिम्पल त ड्याश ड्याश दिने नि ड्याश ड्याश दिनुस् हैन अथवा स्टार दिने नि स्टार दिनुस् तपाईले जे दिनु ल 3टा स्टार दिन्छु है 1 2 3 3टा स्टार दिन्छु तर यहाँ गल्ती भयो इन्भर्टेड कमा भित्र हाल्नु पर्यो नि ल फेल हुनेलाई चाहिँ स्टार देऊ त्यो भन्दा बाहेक अदरवाइज भन्यो नि अदरवाइजलाई चाहिँ पर्सेन्टेजको फर्मुला बनाइदेऊ भनेर पर्सेन्टेजको भनेको नि फुल मार्क अपन यो के अब्टेन मार्क अपन फुल मार्क मैले पर्सेन्टेज छैन र त मैले यहाँ हेरिन है सर फेरि पर्सेन्टेज छ नि त हेर्नुस् त होममा जानुस् त
पर्सेन्टेज छैन होला यो छैन इन्टु 100 ल पर्सेन्टेज रहेछ सर यो पर्सेन्टेज उसले मल्टिप्लाई गरिदियो पर्सेन्टेज कन्भर्ट भएर चाहिँ ल ठिक छ इन्टु 100 हान्नु पर्ने सर डेसिमल घटाइदिनु मिल्छ सर ल यसरी चाहिँ मैले भन्न खोजेको कुरो के हो नि तपाईहरुलाई अब यसले चाहिँ पर्सेन्टेज चाहिँ उहाँ फ्र्याक्सनलाई मात्रै देखाएको सर यसलाई पर्सेन्टेज चेन्ज गरेर चाहिँ तपाईको चाहिँ हेर यहाँ जर्नलमा गएर हान्नु भयो नि तपाईको त उतापट्टि देखाउने हो सर हैन इन्टु 100 नहाने भएर अब यसलाई चाहिँ के गर्न पाउनु हो नि सर यसको लागि एउटा अर्को तरिका छ सर सिकाइ जान त तपाईले अहिले बनाएकोमा जान्दैछ म भन्छु नि तपाईँ गर्न त हुन्छ त्यो प्रब्लम सल्भ हुन्छ त्यसको लागि जान त तपाईले अहिले बनाउनु भएको थियो मार्कसिट जाने सर ए हुन्छ त्यो सिकाइदिनु पर्यो हुन्छ अस्ति तपाईँ मेल मर्जमा पनि सजिलो हुन्छ त्यो अनि टेन्सन लिनै पर्दैन यहाँ गरेपछि उता हुन्छ टेक्स्टमा कन्भर्ट गरिदिनु क्या पर्सेन्टेजलाई हुन्छ सर हुन्छ म भनेपछि तपाईँले अहिले बनाइरहनु भएको थियो मार्कसिटकै अहिलेको त्यो लेजरमा सिट 4 को लेजर सिट 2 हजुरले अहिले पर्सेन्टेज कहाँबाट आएको हो यसमा हजुरको पर्सेन्टेज कहाँबाट आयो यसमा यहाँबाट आयो भने ल यो पर्सेन्टेजको कोलममा जानु त हो यसमा के गर्नु भने इक्वल टु पछि इक्वल टु लेख्नु टेक्स्ट भनेर लेख्नु टेक्स्ट इक्वल टु त्यो फर्मुलामा माथि त्यो फर्मुला बारमा गएर एडिट गर्नु न फर्मुलालाई ल अब यसमा यो अगाडि Q6 अगाडि अनि त्यो 800 राख्नु त्यो सबै चाहिन्छ हामीलाई अहिलेको नमेट्नु सर त्यहाँ अगाडि के थियो नि त्यो नमेट्नु न अन्डु गर्नु त अहिले पहिलाको के थियो सर त्यहाँनेरि हो यो अगाडि Q को अगाडि त्यहाँ क्रसर लिएर जानु न अब त्यसमा टेक्स्ट भनेर लेख्नु टेक्स्ट टेक्स्ट तलको चुज गर्नु तलको गर्नु हजुर क्लिक गर्नु तलकोलाई चुज गर्नु क्लिक गर्नु है हो अनि अब यसलाई अब यहाँ भ्यालु भइहाल्यो भ्यालु यही भयो भ्यालुको पछाडि कमा गर्नु 800 को पछाडि 800 को पछाडि कमा हो अब डबल इन्भर्टेड मार्क यो सबै चिजहरुले सम्झिराख्नु है यो सबै अनि सजिलो हुन्छ केही टेन्सनै हुन लिनु पर्दैन डबल कोटेड मार्क हजुर अनि बिचमा चाहिँ फर्मेट कसरी राख्नु भने चाहिँ हाम्रो दुईटा डेसिमल चाहिँ 00.00% भनेर राख्दिनु बिच 0.00 हैन दुईटा 0 चाहिँ अगाडि दुईटा डिजिट पछाडि दुईटा डिजिट यसो गर्यो भने त एउटा मात्रै आउँछ 0 यो दुईटा 0 पोइन्ट अब डट गर्नु अब डट अनि 00% सिम्बल 0 अगाडि दुईटा हाल्नु पर्छ सर दुईटा डिजिट छ नि त 65 भने दुईटा डिजिट हो नि त सर एउटा हान्दै आउँछ सर पर्सेन्टेजको सिम्बल चाहियो सर पर्सेन्टेजको सिम्बल छुट्यो सर दुईटा 0 दशमलव भन्दा अगाडि एउटा हान्दै नि आउँछ सर आउँछ हेर्नु न अहिले ट्राई गर्नु भइहाल्छ नि आउँछ कि आउँदैन एकछिन सर पर्सेन्टेज त्यो दुईटा 0 को पछाडि इन्भर्टेड कमाको अगाडि हो त्यहाँनेरि हजुर सर ल यही हो सर यसलाई इन्टर गर्नु त सर अब हुन्छ ल एउटा नयाँ कुरो हो सर ल यसरी नै गिभ एन्ड टेक गरिदियो सर ल अब त्यसलाई तानिदिनु माथिको फर्मुला इन्टर गरेर अनि तानिदिनु त्यसो तलतिर अनि उता आफै चेन्ज हुन्छ होला हेर्नु त अब तानिदिनु त माथिको फर्मुला तल अब हेर्न त उता मार्कसिटमा आफै चेन्ज हुन्छ एउटा हाल्यो भने र्याङ्कलाई बिहार जस्तो लाग्छ र्याङ्कलाई बिहार काम र्याङ्कलाई पछि बिहार छ भने तपाईँले त्यस अनुसार नै सेट गर्नु न सर यही अनुसार बिगार्दैन कसरी बिगार्ने त्यही हो कसरी बिगार्छ र पर्सेन्टेज त्यही हो के बिग्रिन्छ र अब एकचोटि र्याङ्क पनि है सर र्याङ्क पनि आइरहेको छैन सर आएन सर हेर्नु त आएन नि त पर्सेन्टेज पुरुषोत्तम सर हजुर अहिलेको रोल नम्बरको बारेमा सरले गुनासो गर्दै हुनुहुन्थ्यो त्यहाँ बोल्दै थिएँ म काटी एउटा कुरो अनि अर्को साथीहरूले यो हिजो अस्तिको सरले गराएको लगायत सम्पूर्ण कुरो कहाँ पाइन्छ भन्दै हुनुहुन्छ साथीहरू सम्पूर्णलाई म यो जानकारी गराएँ बद्री गरतौला कोष्टकमा अविरल हान्नुभयो भने यो सम्पूर्ण हिजो अस्तिको सरले गराउनु भएको लगायत सम्पूर्ण कुरो त्यहाँ पाइन्छ अनि अर्को कुरो सर त्यो स्टार ल्याउने कुरो पनि अलिकति काहीँ मिल्थ्यो कि सर हुन्छ सर स्टार भन्नाले डी र ई आउनलाई स्टार आउने कुरो तरिका केही थियो कि सर भनेर ए त्यसलाई मैले गरेँ हैन सर गर्न प्र्याक्टिस गरेर प्र्याक्टिस
डी र ई आउनेलाई चाहिँ अपग्रेड भनेर राखिदिनु सर, अदरवाइज भनेर राखिदिनु के सर, सबै हान यो दुईटा जतिलाई चाहिँ स्टार भनेर राखिदिनु नि, यो भन्दा बाहेककोलाई भनेपछि तपाईको जस्तो कि 90 एबोभलाई ए प्लस लेखिन्छ, 80 एबोभलाई तपाईको चाहिँ बी प्लस लेखिन्छ भने ई लाई चाहिँ स्टार स्टार हान्दिनु न। हेर यस्तो के सर, हेर्नुस् है, मैले भने र्याङ्कको पनि भन्नु, र्याङ्क निकाल्ने पनि, र्याङ्क निकाल्ने यही छ सर। ल र्याङ्क निकाल्ने हेर्नुहोस्, तपाईहरुले पहिला शुद्ध र्याङ्क निकाल्न जान्नु पर्यो सर। शुद्ध र्याङ्क निकाल्न जानेपछि नि त्यो फेल भएको जतिलाई अथवा पर्सेन्टेज नआएको जतिलाई चाहिँ स्टार दिउँ, अरूको र्याङ्क निकाल्ने भन्ने हो के सर। र्याङ्कमा के हुन्छ भने सर, पहिला र्याङ्क नै हान्नुस्, इक्वल टु र्याङ्क हान्नुस्। हेर्नुहोस् न यहाँ फर्मुला छ नि, इक्वल टु र्याङ्क हानेपछि कुन कोलमको यहाँ हेर्नुहोस् है, म यहाँ निकाल्छु। अब यहाँ एउटा इक्वल टु हान्नुस्, र्याङ्क भनेको त पर्सेन्टेजको आधारमा गर्नु, पहिला सबै फेल हुनेको नि पर्सेन्टेज। र्याङ्क हान्नुस्, RANK र्याङ्क हान्नुस् हैन। र्याङ्क हानेपछि कसको बनाउने हो, यसको बनाउने हो, कमा दिनुस्। अब रेन्ज दिनुस्, कति मान्छेको र्याङ्क छुट्याइदिने हो, रेन्ज दिनुस्। आयो नि हो सर, हजुर र्याङ्क इन्टु एभरेज पनि आयो नि। एभरेज फर्मुला बारमा एभीजी देखिन्छ नि सर, फर्मुला बारमा एभीजी देखियो सर, त्यही हो। त्यो एभीजी त नआउनु पर्ने हो। बुझ्नु भएन सर यो? हजुर सर, यहाँ बुझेन सर, त्यो र्याङ्कको तपाईले यही हेर्नुस् त, एकचोटि हेर्नुस् त। सबभन्दा पहिला तपाईले के बुझ्नु पर्यो भने इक्वल टु र्याङ्क हान्नुस्। र्याङ्क भनेको पोजिसन हो नि त, पोजिसन पत्ता लगाउने हो। इक्वल टु र्याङ्क हान्नुस् अनि कुन कोलमलाई हान्ने हो, त्यो कुन कोलमलाई हान्ने हो त्यो गर्नुस्। जस्तै मैले यहाँ डेसिसन राखेर चाहिँ क्या डेसिसन निस्कियो त र्याङ्क पनि, ल्याउनुस् र्याङ्क पनि डेसिसन निस्क्यो। अब यसलाई तपाईको चाहिँ डेसिमल अन्त्य गरिदिनु पर्छ सर, यसलाई नम्बरमा छ है फर्मुला सर। एकचोटि अल्मलिएकै रहेछ यो, यहाँ छ नि यो एभरेज के आएको सर, यहाँ एभरेज कहाँ आएको सर? फर्मुला बारमा एभीजी छ के सर फर्मुलामा, र्याङ्कको पछाडि हेर्नु न। छैन, अहिले हट्यो, अहिले हटे सर। अनि एक I18 फेरि I18 हो। I18 ने त्यो कोलमको सिलेक्ट गर्न पर्छ सर। त्यो कोलमलाई पहिला सिलेक्ट गर्नुस्, त्यो कोलमलाई सिलेक्ट गर्नुस् अनि कमा दिएर अनि त्यही कोलमको रेन्ज हान्दिनुस्, अनि फिक्स्ड गरिदिनुस्। फिक्स्ड गरेर अनि इन्टर हान्दिनु भइहाल्छ। हेर्नुहोस् त, म हानेर देखाउँछु। यो रातो भएको कोठा फेरि हानेर देखाउँछु म, यसलाई मेटिदिन्छु है। यो कोठामा इक्वल टु हान्नुस्, RANK र्याङ्क हान्नुस् है। यसलाई तपाईले मेट्न सक्नुहुन्छ नि। ल र्याङ्क हानेपछि पर्सेन्ट यो कोलमको सिलेक्ट गर्ने हो, यो कोलमलाई छुट्याउने हो भनेर पहिला त्यो हान्नुस्, कमा दिनुस्, अनि फेरि त्यही कोलममा सिलेक्ट गरेर अनि रेन्ज हान्दिनुस्। यति मान्छेको र्याङ्क छुट्याइदिए भन्नु खोज्यो। अब फिक्स गरिदिनुस्। फिक्स गरिने तपाईँले F4 हान्ने हुन्छ, रो र कोलममा हान्ने हो सर यो, अनि इन्टर गरिदिनुस्, भइहाल्छ त्यो। अब अगाडि इफ हानेर र्याङ्क चाहिँ तपाईँको यो मान्छेको चाहिँ स्टार राखिदियो, अरू मान्छेको यो र्याङ्क हान्दियो भनेर पछि र्याङ्क हान्ने त हो नि सर। अरू त केही नै भएर अगाडिको कन्डिसन थपिदिनु मात्रै हो। र्याङ्कको फर्मुला त र्याङ्क नै हान्नु पर्यो नि। जस्तो यहाँ हेर्नुहोस् त, मैले यहाँ के हान्छु, M6 मा स्टार स्टार आउनेलाई अपग्रेड भन्यो। हेर यहाँ त स्टार आउने के हेरौँ नि, तपाईँको यहाँ हानिदिन्छु ल। यो पर्सेन्टेजमा जहाँ स्टार आयो नि त्यो मान्छेको र्याङ्क नबना भन्ने हो सर। इक्वल टु इफ हैन, इक्वल टु इफ, मैले यसलाई रातो हटेरै छ, इक्वल टु इफ अनि पर्सेन्टेजको निकाल्ने हो नि त। यो कोलममा भएको, यो कोलममा जसको यो कोलममा यो कोलममा इक्वल टु, यो कोलम इक्वल टु स्टार आउनेलाई यो कोलममा स्टार आउने भनेको त्यो पर्सेन्टेज ननिकाल्दैमा यो कोलममा स्टार आउनेलाई के गर्ने त? तपाईले के लेख्नुहुन्छ त्यही आउँछ। ल मानव एकछिनको लागि तपाईको चाहिँ पाउन्ड स्टार दिउँ ल, पाउन्ड स्टार के अरे ह्याक्स दिने भनी
कोलुम आउनेको लागि त्यो स्टार आउनेलाई ह्याक्स दिने, अरूलाई र्याङ्कको फर्मुला हान्दिनुस्। अब अरूलाई र्याङ्क हान्दिनुस्, RANK र्याङ्क हान्दिनुस्। त्यो एभरेज आएर त मेटिदिनु सक्नुहुन्छ कि र्याङ्क हान्दिनुस्। र्याङ्क के गरी हान्ने त भन्दा यही कोलुमको कमा अब फेरि ती खिचेर चाहिँ रेन्ज दिनुस् हैन। त्यसपछि फिक्स गरिदिनुस्, फिक्स गरेर क्लोज गरिदिनुस्। अर्को ब्राकेट चाहियो किन रातो आइसक्यो, कालो नि चाहियो। ल कहाँ मिस्टेक भएन सर? त्यो ह्यास्टिकलाई पनि डबल इन्भर्टेड कमा चाहिन्छ हैन र? कमा चाहिन्छ त्यो ह्यास्टिकलाई सर एकैचोटी फिक्स गर्नको लागि शिफ्ट ल मैले यहाँ मिस्टेक पत्ता लगाइसके ल, मैले मिस्टेक पत्ता लगाइसके। तपाईले पत्ता लगाउनु त। ह्यास्टिकलाई डबल इन्भर्टेड कमा चाहिन्छ सर। हो थ्यांक यू सर, एकदम थ्यांक यू सर। मैले त्यहाँनिर इन्भर्टेड कमा नहान्नाले उसले मिस्टेक देखाइदिए। एकदम राइट सर। म ले हेर्नुस् अब उसले निकालिदियो। अब के गर्छ? स्टार आउनेलाई हामीले के देखायो? ह्याक्स देखायो नि। त्यो कोठामा स्टार आउनेलाई यो दिए भनेर हामीले चाहिँ एउटा जे कमान्ड गरे त्यही आउँथ्यो नि। यसले त हेर्नुस् आयो त। त्यो स्टार आउने भनेको पर्सेन्टेज नआउने मान्छेलाई हामीले कमान्ड के गरे हो भन्दा ह्याक्स कमान्ड गरे हो। ह्याक्स कमान्ड गरे हो, ह्याक्स नै आइहाल्यो। यो पहिलो र्याङ्क मात्र निकाल्नै पर्छ हैन सर? त्यसो भयो भने होइन पर्दैन। उही मैले तपाईँलाई र्याङ्क पहिला यहाँ र्याङ्क सोलो मोलो र्याङ्क निकाल्न सिकौँ सर। यो सोलो मोलो जानेपछि बेसिकबाट गयो क्या सर। पहिला र्याङ्क निकाल्ने कसरी भन्ने कुरो जान्न पर्यो सर। सबै फेल हुनेको नि पर्सेन्टेज निकाल्छौँ, सबैको पर्सेन्टेज निकाल्न सिकौँ। अनि त्यो सबैको पहिला बेसिकबाट चाहिँ सिकायो क्या सर। सबैको पर्सेन्टेज निकाल्न सिकौँ, सबैको रिजल्ट निकाल्न सिकौँ, सबैको र्याङ्क निकाल्न सिकौँ, सबैको डिभिजन निकाल्न सिकौँ। अब त्यसपछि फेरि एडभान्समा के जान्छ? होइन फेल हुनेको पर्सेन्टेज ननिकालौँ भनेर सिकौँ, फेल हुनेको अथवा पर्सेन्टेज नहुने मान्छेको र्याङ्क ननिकालौँ भनेर सिकौँ। पहिला र्याङ्क निकाल्न सिकौँ, त्यसकै अगाडि एउटा कन्डिसन थपिदिनु त हो सर। यो त सबैको फेल हुनेको नि र्याङ्क निकाल्दियो नि त हामीले त। फेल हुनेको नि र्याङ्क निकाल्दियो हो, तर फेल हुनेको र्याङ्क किन निकाल्ने, फेल हुनेको नि पोजिसन किन दिने भन्ने हिसाबले हामीले यसलाई चाहिँ कन्डिसन थपिदियो। अगाडि चाहिँ यो केस भएकोलाई यो कमान्ड गर, अरू जतिलाई र्याङ्क गर भने पहिला र्याङ्क नै जानु भएन भने अगाडि कन्डिसन हालेर अर्थ छैन भनेर मैले पहिला सोलो मोलो र्याङ्क सिकौँ, सोलो मोलो पर्सेन्टेज सिकौँ, अनि बुझ्न सजिलो हुन्छ भनेर हो सर। पहिला सबैको र्याङ्क निकाल्न जान्ने नि त सर। सबैको र्याङ्क निकाल्न जाने सिधा फेल हुनेको नि र्याङ्क निकाले नि त यहाँ त। र्याङ्क निकाल्न मात्रै सिकाएको सर यहाँ मैले। जस्तो कि इक्वल टु RAN र्याङ्क हान्नु हो नि ल, र्याङ्क हान्नुभयो भने तपाईँको अब कुनलाई हो त र्याङ्क गर्ने भन्दा पर्सेन्टेजलाई, यो कोलमलाई कमा दिनुहोस्। अब रेन्ज दिनु, ती खिचेर रेन्ज मान्छेले रेन्ज दिनुहोस्। अनि फिक्स गरिदिनुहोस्। फिक्स चाहिँ कुन बेला गर्ने भन्यो भने तपाईँले ल अब उसले सबैको र्याङ्क निकाल्दियो सर, सबैको र्याङ्क निकाल्दियो। तर हामीलाई चाहिँ सबैको र्याङ्क निकाल्न परेन भन्ने मन लाग्यो भने अगाडि केस इफ कन्डिसनमा थप्दैछै भइहाल्छ सर। इफ कन्डिसन थप्दिने, इफ कन्डिसन भन्दा पछाडि त र्याङ्क गर्नलाई जे फर्मुला गर्नु भएको त्यो त गर्न पर्यो। सबैलाई एकैचोटि फिक्स गर्नको लागि F4 थिचेर F4 थिच्नु भयो। तपाईँको कसैको F4 मात्रै खिचेर आउँछ, कसैको अब त्यो कम्प्युटर अनुसार हुन्छ सर। मैले चाहिँ यो जस्तो डिएलहरुमा F4 खिच्दैछै हुन्छ सर, कुनैमा FN भन्ने छ नि FN खिचेर हुन्छ सर। त्यो नभए त्यो रो र कोलमको अगाडि चाहिँ डलर हान्ने नि त हो सर। डलर होइन, जस्तै डलर नहानिकन एकैचोटि सबैलाई फिक्स गर्नु पर्यो भने F4 थिच्दा या FN थिच्दा भयो। FN F4 भनौँ न। मेन फंक्सन त F4 नै हो सर। कतिपयको के हुन्छ नि तपाईको चाहिँ FN भन्ने फंक्सन ले काम नगर्ने हुन्छ। डिएल मा तपाई FN खिच्न पर्दैन, फेरि यो लेनोभोमा खिच्न पर्छ सर। यो उही चलाउँदा जान्ने कुरो सर। यो हजुर सर, सिस्टम सबैको अलिअलि फरक हुन्छ। हो सर।
अब एउटा सामान्य कुरो सिकौँ है त सर, मैले जानेको एउटा एटेन्डेन्स अब एडभान्स खालको एटेन्डेन्स छ, सिम्पल खालको छ। सिम्पल सिकौँ पहिला अनि एडभान्स सिकौँ लाग्नु सर। दुईटै सिम्पलबाट जानुभयो नि सजिलो हुन्छ सर, सिम्पलबाट सिक्नुभयो भने सजिलो हुन्छ भनेर चाहिँ मैले चाहिँ पहिला सिम्पल सिकौँ त्यसपछि एडभान्स सामला हुँदैन सर? हुन्छ सर, हुन्छ। एकदम सिम्पल टु कम्प्लेक्स जाने सर। त्यसो भने म सरलाई एउटा चिज सिकाउँछ, यहीँ प्र्याक्टिस गर्ने ठानै सिकाउनु ल। अब म एउटा अलिक तल गएर हेर्नुहोस् है त, प्रिन्सिपल भनेर लेख्नु है सर। अब प्रिन्सिपल रेट टाइम लेखी मैले सिम्पल एन्ड एउटा सिम्पल कुरो सिकाउँछु है मैले त यहाँ भएको कुरो सर। धेरै चिजहरू मात्रै एउटा चिज सिकाउँछु म, सरहरूले जानिसक्नु होला केही भएन, यो सेयर गरौँ, सेयरको रूपमा मात्रै तपाईँले चाहिँ सेयरको रूपमा मात्रै गरौँ। यो सरहरूले जानेको कुरो यहाँ भन्नुपर्छ है सर, किनभने एउटै काम गर्ने धेरै फङ्सन हुन्छ कम्प्युटरमा। जस्तो अहिले सरले कति राम्रो कुरो सिकाउनु भयो, मैले टेक्स्ट हानेर अनि दुईवटा इन्भर्टेड कमा दिएर मैले ठ्याक्कै दिमागमा राखिहालेँ क्या सर। 2-3 चोटि म सोचेर राखेपछि भइहाल्यो सर। अब मैले यहाँ अलिक ठुलो अङ्क राखेको छु, केही भएन। अब सिम्पल इन्ट्रेस्ट हान्नलाई तपाईँले के गर्नुहुन्छ भने के गर्नुहुन्छ सिम्पल इन्ट्रेस्ट हान्नलाई? ल भन्नुहोस् त कसरी हान्ने? इक्वल टु त पहिला हान्न परिहाल्यो अनि इन्टु आर इन्टु टाइममा गयो सर। ल ठिक छ, केही भएन। डिभाइडेड बाई 100 240 आयो आएन सर? अब यो त तपाईँले निकाल्नु भयो। अब तपाईँलाई कहिले कहिले के गर्न मन लाग्छ नि, अब सिम्पल इन्ट्रेस्ट 400 हुँदा रेट कति चाहिन्छ होला, अथवा एउटा के 400 बनाउन टाइम कति चाहिन्छ होला, यस्ता चिजहरू तपाईँलाई कुनै एउटा चेन्ज गरेर, जस्तो कि मैले चाहिँ सिम्पल इन्ट्रेस्ट 400 बनाउन मन लाग्यो, 500 बनाउन मन लाग्यो, 300 बनाउन मन लाग्यो भने रेट कति बनाउनु पर्छ होला भन्ने कुरो लाग्यो भने पहिला तपाईँले डेटमा जानुहोस्। एउटा चिज हुन्छ क्या सर, यहाँ यो डेटमा गएपछि व्हाट इफ एनालाइज भन्ने हुन्छ। फोन आयो सर। सर हजुर हजुर सर, आज समय थप गर्न पर्दैन होला सर है? हजुर अब यति नै इन्डिङ गर्ने होला सर आजलाई। हुन्छ सर। अनि एउटा विषयवस्तु सिद्ध्या पनि छ, अब अर्को विषयवस्तुलाई फेरि अर्को दिन सुरु गरे भने बेटर होला। एउटा चिज एउटा सिकाउँछु बेसिक, अनि भोलि एटेन्डेन्सतिर जाम्ला है सर। ल अनि त्यसपछि म वर्डको सिद्ध्याइदिनु सर। मैले एउटा म्याथको टिचरको हिसाबले मैले के भन्नु खोजेँ भने सर, म्याथको टिचरको हिसाबले एउटा सिम्पल एउटा त्यो डलरहरूको कुरा, यता प्रिन्सिपल कुराहरू भन्न चाहिँ तपाईँलाई सामान्य कुरोहरू सिकाइदिनु है सर। अब मैले किन प्रिन्सिपल 4000 राखेँ, रेट 3 राखेँ, टाइम 2 राखेँ, एसआई निकाल्दाखेरि 240 आयो। यो गोल्सी भन्ने हुन्छ क्या सर, एउटा नामै हाम्रो अब हेर्नुहोस् है, गोल्सिक भन्ने हुन्छ। त्यहाँ गएपछि उसले के भन्छ भने मैले यो क्लिक गरेको सेलको नाम देखाएँ उसले, जुन यो हेर्नुहोस् त, यो सेलको नाम मैले यहाँ देखाएँ, यो सेल क्लिक गरे हामीले है, यो सेलमा देखा। अब यो सेलमा गयो नि यही आउला होइन? त्यसैले मैले भन्नु खोजेको पहिला कहाँ गयो भनेको तपाईँलाई
एसआई मा हामीले चेन्ज गर्नु छ हैन एनालाइज व्हाट इफ एनालाइज भन्छ है सर अनि गोल सिक भन्ने छ के एउटा यहाँ यसले चाहिँ के गर्छ भने हेर्नुस् जहाँ क्लिक गरे त्यही नाम आउँछ यहाँ J48 यसको नाम J48 हो यहाँ हेर्नुस् थाहा भइहाल्छ J48 को भ्यालु कति राख्नुहुन्छ 2 भ्यालु J48 भनेको यो हो सर यो J48 को तपाईले भ्यालु कति राख्नुहुन्छ ल मैले 400 राखे हो 400 राखे त्यसैले यो 400 राख्ने भनेर मैले बनाइसके यहाँ सर अब कुन चेन्ज गरि त चेन्ज गरि कुन हो अब हेर्नुस् यहाँ तपाईले चेन्ज गरि कुन हो हेर यो चेन्ज गरि हो अथवा तलको चेन्ज गर्ने हो ल कुन चेन्ज गर्ने हो टाइम गर्ने हो कि रेट गर्ने हो ल रेट कति राख्नु पर्ला भने रेटमा गर्नुस् ल हेर्नुस् उले गर्दिहाल्यो बुझ्नुभयो सर यो एकचोटि फेरि गरौँ है पहिला यो प्रिन्सिपल मैले हानि प्रिन्सिपल हानेपछि रेट पनि हानि टाइम पनि हानि अनि फर्मुला निकाल्दा फेरि पीटीआर अपन 100 गर्दा फेरि 240 आयो सर त्यो 240 लाई मलाई चेन्ज गर्न मन लाग्यो अब सिम्पल इन्ट्रेस्ट 400 हुँदा प्रिन्सिपल त्यही भयो टाइम पनि त्यही भयो तर रेट चाहिँ कति राख्नु पर्छ भन्ने कुरो हामीलाई चाहना भयो भने एउटा गोलसिक भन्ने एउटा फंक्सन हुँदै सर यो फंक्सनमा चाहिँ यो J48 भनेको यही हो यसलाई चेन्ज गर्न खोजे कुन चाहिँ सेल भने Z48 भन्यो अनि कति राख्ने त्यसको भ्यालु भने ल अब केलाई चेन्ज गर्ने रेट गर्ने बे रेटको सेल हान्दिनुस् यसले यहाँ भने नि चेन्जिङ सेल कुन चाहिँ चेन्ज गर्न खोजे ल टाइम गर्ने बे टाइम यहाँ क्लिक गरेपछि मात्रै आउँछ अब यहाँ टाइम चेन्ज गर्ने ल हेर्नुस् आइगयो त टेबल चाहिँ कताबाट ल्याउनु भयो सर यो तपाईलाई फेरि भन्नु चाहिँ सर अघि पछिल्लो चाहिँ टेबल यो डेटा भित्रको व्हाट इज एनालाइज भन्ने हुन्छ के सर यहाँ डलरहरुको नि गर्न मिल्छ यो डलरहरुको पनि मिल्छ म सिकाउँला सर हेर्नुस् है त पहिला गोलसिक भन्ने आउँछ के गोलसिक भन्ने एउटा फंक्सन हुन्छ सर यो रमाइलो छ यो तपाईको चाहिँ पहिला हामीले यो फर्मुला हाल्यो यहाँ जाँदाखेरि एउटा बक्स आइहाल्छ सर यो बक्समा के हुन्छ नि जुन चेन्ज गर्ने हो त्यही राख्ने हो यो सेललाई कति भ्यालु राख्ने भने ल 350 2 भ्यालु अनि कुन चाहिँ सेल चेन्ज गर्ने ल रेट चेन्ज गरिदिन्छु समय चाहिँ सेम राखिदिन्छु ल प्रिन्सिपल चेन्ज गर्छ चेन्ज गर्न मिल्ला नि हैन सर प्रिन्सिपलै चेन्ज गरौँ न मिल्छ नि किन नमिल्ला नमिल्ने त पुरै हुन्न नि जाँच गरिहाल छिटो ल आइगयो मिल्छ सर जेललाई चेन्ज गरे नि मिल्छ मैले ओके नगरेर हेर्नुस् है ल सिम्पल इन्ट्रेस्टलाई जुन चाहिँ हुन्छ ल 400 गरी सरी त्यो त सेलकै नाम लेख्नु पर्यो नि यो सेल भयो भ्यालु 400 गर्न पर्यो अब चेन्ज गर्ने हैन ल प्रिन्सिपल गर्दिन्छु ल प्रिन्सिपल गर्दिन्छु आइगयो त यति प्रिन्सिपल भयो भने टाइम 2 वर्ष रेट 3 भयो भने यसको चाहिँ अब यसलाई फेरि तपाईको डलरतिरबाट जान नि सक्नुहुन्छ है सर डलरतिरबाट नि म एउटा तपाईहरुलाई US डलर भनौं एउटा नेपाली भन्नुस् ल अथवा यसको चाहिँ $1 भनेको नेपालीमा कति हुन्छ भन्दा ल 128 राखौं है सर 128 हुन्छ भने अब मैले के क्वेशन गर्ने भने अब नेपाली 20,000 चाहिँ कति डलर हुन्छ होला तब यो त एक युनिटै राख्नु पर्छ नि है जतिमा राख्नु हुन्छ यो मैले त्यो राख्दी भने अब तपाईले के गर्न सक्नुहुन्छ नि त्यो अहिले मैले भएको ठाउँमा चाहिँ
तपाईले जान सक्नुहुन्छ सर। ल हेर्नुस्, अब यो सेललाई हेर न, F45 भनेको यो हल्लिरहेको सेलको नाम हो। त्यो सेललाई कति भ्यालु राख्नुहुन्छ, त्यो सेलमा कति भ्यालु राख्नुहुन्छ, ल 20,000। अनि कुन चेन्ज गर्नुहुन्छ सेल भन्यो नि तपाईले यसलाई, अब कुन सेल चेन्ज गर्ने भन्दाखेरि हेर्नुस् है त के भने यसले कहाँनिर मानेन सर पकाउँछ है। दुईटा रिलेसन चाहिन्छ। फर्मुला माग्दैछ सर। त्यसरी लेख्नु पर्छ होला सर, त्यसको मल्टिप्लाई गरेर। यसको फर्मुला सेट गर्नु नि सर। तल्लोमा 2 राखेर यता मल्टिप्लाई गरेर यता हाल्नु सर। पनि फर्मुला 128 गरेर यतापट्टि आउँछ नि, एउटा रिलेसन क्रिएट हो अनि आउँछ होला सर। बुझी मैले 1 इन्टु इक्वल टु यो ल अब आउला छ। अब फर्मुला सेट गरे ल रिलेसन क्रिएट भयो नि। अब यो सेलमा कति हान्ने ल आइहाल्यो। यो सिम्पल कुरा हुँदो रहेछ, हामी चाहिँ कहिले नि बिर्सिँदैन सर। त्यो अब अर्को कुरो के हुन्छ सर, एउटा कुरो हजुर आज अब 5 मिनेट बाँकी छ सर, समय थप गर्न पर्छ कि पर्दैन सर? पर्दैन सर, पर्दैन, आजलाई छोड सर। मैले आज सिकाउँछु भनेको कुरो हुन्छ सर। सर हजुरलाई धेरै दिनदेखि धेरै कष्ट गर्दै हुनुहुन्छ, धेरै मेहनत गर्दै हुनुहुन्छ सर। अब हजुरको विषयवस्तु त धेरै अत्याधिक धेरै राम्रो छ सर। सबै कुरोमा हजुर विज्ञ नै हुनुहुने रहेछ सर, सबै कुरो सरले सिकाउनुहुन्छ। अब हजुर केही दिन भोलि पर्सि के गरौँ सर? केही दिन जियोजेब्रातिर लैजाउँ कि के गरौँ सर? हुन्छ सर, भोलि मेरो डिग्रीको क्लास नै छ सर, यो 5-7 दिन तपाईले जियोजेब्रातिरै लैजानु सर। अनि म पछि एटेन्डेन्स तपाईहरुलाई यो जियोजेब्रा एउटै चीज खाइरहँदा खल्लो हुन्छ। अब त्यतातिर लैजानु भोलिबाट। अनि फेरि यता भन्दा नि हामीले चाहिँ के सोच्यौं भने सर, सरलाई धेरै मेहनत दिनकै यता पनि खट्नु परेको छ सर। आफ्नो प्रशासनिक पनि हुनुहुन्छ, केही दिन हजुर रेस्ट गर्नु सर। अनि त्यसपछि फेरि हामीले हजुरको अनुकूल समयमा हामी फेरि अनुरोध गर्छौं सर। अनि सरले फेरि सहजीकरण गर्नुपर्छ सर। हुन्छ, म पावर पोइन्टहरु अनि मोबाइल एप्लिकेसनहरु बिस्तारै स्लो रूपमा मैले जानेको कुरा दि सर, बिस्तारै है सर। हस्, हुन्छ सर। हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो टिमको तर्फबाट हामी सरको यो योगदानलाई कहिले पनि भुल्ने छैनौं। हस् त साथीहरु, अब आज हामी सरले धेरै ज्ञान